यो भिडियोमा हामीले नम्बर इन्स्टेन्स मेथड्सको बारेमा हेर्छौं। त्यो भनेको के हो भनेर हेर्छौं। जस्तो पहिला सुरु मैले एउटा भेरिएबल डिक्लेयर गरे, यतै गरौँ, लेट x इक्वल्स टु 23 डट यस्तो खाले एउटा भेरिएबल डिक्लेयर गरे। यो चाहिँ प्रिमिटिभ हो है। अनि युज यसमा मैले अब के युज गर्न मिल्छ भनेर यहाँ x डट लेखे भने यहाँ देखाउँछ। त्यही कुरालाई मैले यता लेख्दा नि हुन्छ। जस्तो मैले कपी गरे माथिबाट, यहाँ VS कोडमा लेखे x डट लेखे भने मैले युज गर्न पाउनेहरु सबै मेथडहरु यो पर्पल बक्सेसले देखाउँछ। टु एक्सपोनेन्शियल छ, अनि टु फिक्स्ड, टु लोकल स्ट्रिङ, टु प्रेसिजन, टु स्ट्रिङ, अनि भ्यालु अफ। यो सबैले के गर्छ भनेर हेरौँ। मैले यहाँ x डट सुरुमा टु एक्सपोनेन्शियल भनेर लेखे भने यसले चाहिँ मैले पावर स्पेसिफाई गर्न मिल्छ। 23 थियो, यहाँ 2 राख्यो भने चाहिँ त्यसको एक्सपोनेन्शियलको टर्ममा देखाउँछ। अनि यसपछि अर्को छ टु फिक्स्ड। टु फिक्स्ड भन्यो भने मलाई डेसिमल पछाडिको कतिवटा नम्बर चाहिएको छ भनेर देखाउँछ। जस्तो मलाई डेसिमल पछाडि 3टा मात्रै डिजिट चाहिएको छ भने चाहिँ यसरी गर्न पायो। हामीले यो खास पैसाको लागि गर्छौं। जस्तो ई सेवामा देखाउनु पर्यो भने चाहिँ अथवा आफ्नै वालेटहरु बनाउनु पर्यो, अनि पछि नम्बरहरुलाई अरुको पछाडिको एउटा नम्बर मात्रै राख्नु पर्यो भने चाहिँ यसरी भित्र है 1 यसरी गर्न मिल्छ। पछाडिकोहरुलाई फाल्दिन्छ। अनि त्यस्तै अर्को मेथड छ यसपछि टु लोकल स्ट्रिङ। टु लोकल स्ट्रिङ भन्न खोजेको चाहिँ यसले फर्मेटिङ गरिदिन्छ कि फर्मेटिङ गरिदिन्छ भन्नाले जस्तो पैसा लेखौँ है पहिला सुरु चाहिँ बुझ्नलाई। जस्तो x इक्वल्स टु मैले रिडिक्लेयर गरे, यस्तो खाले एउटा नम्बर दिए मैले यसलाई, अनि x यति भयो। अब यसमा कमा हाल्न पर्यो। अनि कुनै कन्ट्रीहरुमा चाहिँ 3टा 2टा गर्दै कमा हाल्छ। हाम्रो ठाउँमा के गरेर कमा हाल्छ भनेर हेर्न पर्यो भने चाहिँ यहीबाट हेर्न मिल्छ। टु लोकल स्ट्रिङ भनेर यसरी गरे भने चाहिँ यो कमा राख्दैछ, 3टा मा राखेछ। यो ठाउँ अनुसार फरक हुन्छ, कतै चाहिँ डट पनि राख्छ। त्यो पैसालाई सेपरेट गर्ने बेलामा त्यस्तो बेलामा राख्छ। अनि त्यस्तै अर्को मेथड छ टु प्रेसिजन। टु प्रेसिजन भनेको चाहिँ पछाडिको कतिवटा सिग्निफिकेन्ट डिजिटहरु राख्ने भन्ने हो। जस्तो मैले 3 राख्दिए भने चाहिँ सिग्निफिकेन्ट डिजिटहरु 3 हुन्छ, तर त्यो डेसिमलमा थिएन। पछाडि डेसिमल भएकोमा चाहिँ 3टा मात्र लिन्छ पछाडिको। अनि त्यस्तै मैले भ्यालु अफ युज गरे भने चाहिँ यसको भ्यालु के हो त नि भनेर भनिदिन्छ। x डट भ्यालु अफ भन्नाले जस्तो यो यतिखेर त केही काम लागेन, तर सपोज हामीले x लाई चाहिँ एउटा अब्जेक्ट माने थिए कि मैले x इक्वल्स टु न्यू अनि नम्बर भनेर माने थिए, न्यू नम्बर। अनि नम्बरको भ्यालु चाहिँ यति थियो भने यतिखेर मैले x डट भ्यालु अफ पहिला टाइप अफ गरौँ। यसमा कमेन्ट गरेछ x डट भ्यालु अफ गरे भने यहाँ चाहिँ यो x को ठ्याक्कै भ्यालु देखाइदिन्छ कि। अनि यतिखेर यो x भनेको चाहिँ के हो, अब्जेक्ट हो नि त। यो कन्स्ट्रक्टर बनाइराछ नम्बर अब्जेक्टबाट। अनि यतिखेर यसको यो प्रिमिटिभमा भ्यालु जे छ यही भ्यालु आउँछ, त्यो हो। अनि यसपछि हामीले अरु गर्न मिल्ने भनेको स्ट्रिङमा पनि कन्भर्ट गर्न मिल्छ है। जस्तो लेट x इक्वल्स टु यस्तो भन्यो, अनि त्यसपछि x डट टु स्ट्रिङ गर्न मिल्छ यसरी। अनि यसले चाहिँ एउटा स्ट्रिङ बनाइदिन्छ। मैले प्यारेन्थेसिस छोडेको छु यहाँ, यस्तो छ। अनि त्यस्तै अब यसपछि हामीले यो नम्बरमा युज गर्न मिल्ने मेथड्सहरु भयो है। अब यसपछि चाहिँ हामीले केमा म्याथ अब्जेक्ट हेर्छौं। म्याथ अब्जेक्ट हेर्नभन्दा अगाडि यो सर एकचोटि बुझ्छौं है। जस्तो नम्बर इन्स्टेन्स मेथडहरु यो इन्स्टेन्स मेथडहरु हेरेको हामीले चाहिँ नम्बरमा। अनि नम्बर अब्जेक्ट छ नि, नम्बरमा युज हुने हामीले सबै के रे नम्बरमा युज हुने सबै त्यो मेथड्सहरु चाहिँ एउटा प्रोटोटाइपबाट इनहेरिट गरेको हुन्छ कि। त्यो भनेको नम्बरको आफ्नै प्रोटोटाइप छ, त्यहाँबाट हो। अनि यस्तो हामीले भन्दै थियौं ओओपी मा चाहिँ पहिला भने थिए मैले, ओओपी मा चाहिँ क्लास हुन्छ एउटा, अनि त्यसैबाट इनहेरिट गर्छ अब्जेक्टहरुले भने थिए। जावास्क्रिप्टमा चाहिँ क्लासको सट्टा प्रोटोटाइप हुन्छ कि, प्रोटोटाइपिकल इनहेरिटेन्स हुन्छ। अनि त्यही नम्बर ड्यास प्रोटोटाइप हुन्छ। नम्बर ड्यास भने नि डट भने नि त्यो प्रोटोटाइपबाट अरु इन्स्टेन्सेसहरु आएको हुन्छ।
त्यो छ। अब हामीले गर्न लाग्यो हेरौँ। अर्को भनेको चाहिँ म्याथ अब्जेक्ट हो। म्याथ अब्जेक्ट युज गर्नको लागि पहिला सुरु एउटा भ्यारिएबल डिक्लेयर गर्यो, अघि जस्तै हो, यही भने नि भयो। अनि यसपछि यसमा डट सिधै मैले म्याथ युज गर्न मिल्छ कि। अनि म्याथ अब्जेक्ट भयो डट यसरी म्याथ डट एब्सोल्युट। यो म्याथ डट गऱ्यो भने चाहिँ के मेथड्सहरू युज गर्न मिल्छ भनेर देखाउँछ। हामीले युज गर्न पाउने मेथड्सहरू भनेको चाहिँ यो पर्पलवाला हो है, यो निलोवाला त प्रोपर्टी हो, स्क्वायर रुट यताउता यस्तो कुराहरू छ। हामीले युज गर्ने पाउने मेथड्सहरू भनेको चाहिँ यो एब्सोल्युट भयो, ए कस ए साइन यताउता कस फ्लो राउन्ड, यसमा हामीलाई चाहिनेहरू हेर्छौँ। सुरुमा चाहिँ मैले एब्सोल्युट हेर्न खोजेँ। यो हेर्नको लागि म यहाँ हेर्छु है, पहिला एक्स भन्ने कुनै डिफाइन भयो कि नै, अघि गरेको थिएँ मैले। भनेपछि यसलाई फेरि अर्को भनौँ, लेट एक्स इक्वल्स टु माइनस यति भनौँ, के छुट्यो रिडिक्लेयर गर्न पाइँदैन। भनेपछि यो क्लियर गरौँ, स्टार्ट गरिदिउँ। अनि लेट एक्स इक्वल्स टु माइनस 32 भयो है। यसरी एक्स सोध्यो भने माइनस 32 भनिदिन्छ। तर म्याथ अब्जेक्टमा गएर मैले एब्सोल्युट अनि त्यसपछि एक्सको भ्यालु राखेँ भने 32 आइदिन्छ। भनेको यसले नेगेटिभ भ्यालुलाई पोजिटिभ बनाउँदो रहेछ, त्यो काम हो एब्सोल्युटको। अनि त्यसपछि अर्को छ त्यस्तै म्याथ डट सिल भन्ने हुन्छ। यो भनेको चाहिँ यसले राउन्ड अफ गर्छ, तर राउन्ड अफ चाहिँ माथि गर्छ कि, माथिपट्टि स्मलेस्ट इन्टिजर ग्रेटर देन यताउता भनेछ, यो हेर्दा हुन्छ। त्यस्तै अर्को छ म्याथ डट फ्लोर भन्ने, यसले चाहिँ राउन्ड अफ नै गर्छ तर तलपट्टि राउन्ड अफ गर्छ। जस्तो मसँग एउटा डेसिमल भ्याल्यु छ, यति डट यति। अब यसमा मैले सुरुमा चाहिँ म्याथ डट सिल गरेँ भने के आउँछ भनेर हेर्न खोजेको। 92 यो सिधै एक्सको भ्यालु पास गरिदिउँ, 93 आउँछ है। यसले 92.2 भनेपछि त 92 आउनुपर्ने हो नि, त्यो भएन। अनि त्यस्तै अर्को फ्लोर युज गऱ्यो भने चाहिँ के आउँछ, फ्लोर युज गऱ्यो भने त्यही आउँछ। त्यस्तै अर्को छ म्याथ डट राउन्ड गऱ्यो भने के आउँछ, एक्सको लागि के आउँछ, यसको लागि पनि त्यही आउँछ। यो चाहिँ पछाडिको डिजिट अनुसार फरक आउने हो। अनि यसपछि अर्को छ म्याथ डट पावर भन्ने पनि छ है। म्याथ डट पावर भनेको चाहिँ कतिलाई कतिको पावर बनाउने, जस्तो मलाई एक्सलाई कतिको पावर बनाउने, एक्सलाई यतिको पावर बनाउने, एक्सको पावर 34 भनेर यसरी गर्न मिल्छ हालेर। अनि त्यस्तै अर्को छ साइन पनि छ, म्याथ डट साइन भन्ने। अनि त्यसपछि मैले एक्स पास गरिदिएँ भने चाहिँ हाम्रो यो हामीले जे पास गर्छौँ त्यसको साइन भनिदिन्छ कि, यसले बुलियन भ्यालु रिटर्न गर्छ कि ट्रु कि फल्स त्यसरी। अनि अर्को पनि छ म्याथ डट ट्रङ्क भन्ने, यसले चाहिँ डेसिमल पछाडिको भ्यालुहरू हटाइदिन्छ, अगाडिको मात्रै दिन्छ। यति हो हामीले अहिले हेर्नुपर्ने। अब यसपछि हामी अर्को पार्टतिर जान्छौँ।